दिनभर का समाचार 10 मिनट में नेपाल विशेष खबर विशेष। नमस्कार, नेपाल विशेष को विशेष प्रस्तुति खबर विशेष में स्वागत करता हूँ। सुरुमा शीर्ष खबर। शुक्रवार नेपाल में अहिले सम्मकै धेरैमा कोरोना संक्रमण एकै दिन 2000 बढी संक्रमित। नेपाल विद्युत प्राधिकरण का पूर्व कार्यकारी निर्देशक कुलमान घिसिंग को पुनर्नियुक्ति कानून अनुसार नमिलने मन्त्री केवाली को भनाई। वायु सेवा संचालक संघ द्वारा हवाई उड़ान संबंधी सरकार को नियम प्रति असंतुष्टि, हवाई उड़ान अझै अनियलमय। नेपालको स्वामित्व भएको नेपाली रेल जनकपुर आइपुग्यो, हेर्ने मानिसहरूको घुइँचो। औचित्य र आवश्यकताका आधारमा संविधान संशोधन गर्न सकिने प्रधानमन्त्री केपी शर्मा ओलीको भनाई। र राष्ट्रपति ट्रम्पको विश्वास नगर्न राष्ट्रपति उम्मेदवार जोएको सुझाव। अब पूरा खबर। नेपालमा कोरोना भाइरसका संक्रमितको संख्या 61,593 पुगेको छ। गएको 24 घण्टामा 2020 जनामा कोरोना भाइरसको संक्रमण पुष्टि भएको स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयले जनाएको छ। गएको 24 घण्टामा 11,458 जनाको पीसीआर परीक्षण गर्दा 2020 जनामा संक्रमण देखिएको हो। गएको 24 घण्टामा 871 जना निको भएर फर्किएसँगै डिस्चार्ज हुनेको संख्या 43,820 पुगेको छ। यस्तै काठमाडौँ उपत्यकामा 859 मात्रै कोरोना संक्रमित थपिएका छन्। काठमाडौँमा 698, भक्तपुरमा 82 र ललितपुरमा 79 जना कोरोना संक्रमित थपिएका हुन्। उपत्यकामा एकै दिनमा यति धेरै संक्रमित थपिएको पहिलो पटक हो। अब नेपालमा 17,383 जना सक्रिय संक्रमित आइसोलेसनमा रहेका छन्। यस्तै 7,736 जना क्वारेन्टिनमा रहेको मन्त्रालयले जनाएको छ। यस्तै गएको 24 घण्टामा 7 जनाको ज्यान गएसँगै कोरोना संक्रमणबाट ज्यान गुमाउनेको संख्या 390 पुगेको मन्त्रालयका प्रवक्ता डाक्टर जागेश्वर गौतमले जानकारी दिएका छन्। नेपाल सरकारका प्रवक्ता तथा परराष्ट्र मन्त्री प्रदीप कुमार गेवालीले नेपाल विद्युत प्राधिकरणका पूर्व कार्यकारी निर्देशक कुलमान घिसिङको पुनर्नियुक्ति कानुन अनुसार गर्न नमिल्ने बताएका छन्। शुक्रबार बुटवालमा प्रेस सङ्गठनद्वारा आयोजित पत्रकार भेटघाट कार्यक्रममा बोल्दै मन्त्री गेवालीले विद्युत प्राधिकरणका सन्दर्भमा आएका र रचिएका कथाहरूमा रमाउनु आवश्यक नभएको बताएका हुन्। मुलुकको हित र कार्यक्षमताका आधारमा प्राधिकरणमा कार्यकारी निर्देशक नियुक्ति गरिने उनको भनाइरहेको थियो। कुलमानजीप्रति सरकार सकारात्मक र सन्तुष्ट छ, तर पुनर्नियुक्ति गर्न कानुनले दिँदैन उनले भने। कुलमान घिसिङलाई नै नियुक्ति गर्नै परेमा पनि नयाँ कानुनअनुसार गरिने, तर यसबारे सरकारले छलफल गरिरहेको उनले बताएका छन्। नेपाललाई लोड सेडिङ मुक्त बनाउन कुलमानको भूमिका महत्त्वपूर्ण रहे पनि उनको एक्लो प्रयासले मात्र नभई सरकारको लगानी र सम्पूर्ण टिमको योगदानले सम्भव भएको उनको भनाइरहेको थियो। मन्त्री गेवालीले घिसिङको नियुक्तिमा ऊर्जा मन्त्री वर्षमान पुन र प्रधानमन्त्री बीच असन्तुष्टि बढे पनि बाहिर आएका समाचारमा पनि कुनै सत्यता नभएको बताएका छन्। सरकारका प्रवक्ता गेवालीले मन्त्रीमण्डल फेरबदल र पुनर्गठन सरकारको नियमित प्रक्रिया भएको बताउँदै मन्त्रीमण्डल पुनर्गठन हुनेतर्फ सङ्केत गरेका छन्। प्रधानमन्त्रीलाई कस्तो टिमसँग काम गर्दा काम सहज र सफल हुन्छ भन्ने लाग्छ, त्यस्तो व्यक्तिलाई सरकारमा राख्नु स्वाभाविक हो। पुनर्गठन हुँदा पनि कार्य मूल्याङ्कनका आधारमा हुन्छ उनले भने। पार्टीभित्रको सन्तुलन समेत मिलाउँदै र सरकारको कामलाई प्रभावकारी गराउने गरी मन्त्री परिषद पुनर्गठन हुने उनले बताएका छन्। उनले प्रदेशका मुख्यमन्त्री फेरबदल नगरी मन्त्रीमण्डल पुनर्गठन गर्न सक्ने बताएका हुन्। मन्त्री गेवालीले कालापानी, लिपुलेक र लिपियाधुराको लागि भूभाग भारतसँगको कूटनैतिक पहलमा फिर्ता गर्ने कार्य प्रारम्भ भएको स्पष्ट पारेका छन्। प्रधानमन्त्री केपी शर्मा ओली र भारतीय प्रधानमन्त्री नरेन्द्र मोदीका बीचमा छलफल भइरहेको समेत उनले बताएका छन्। जनताको साथबाटै कोरोना पराजित गर्न सकिनेमा सरकार विश्वस्त रहेको बताएका छन्। सरकार के कुरामा विश्वस्त छ भने कोरोना मात्रै होइन, मुलुकमा उत्पन्न हुन लागेका आर्थिक सङ्कट र नागरिकको दैनिकीमा देखा परेको समस्याको समाधान समेत नागरिक सङ्घको सहकार्यमा गरिने मन्त्री गेवालीले बताएका छन्। प्रधानमन्त्री केपी शर्मा ओलीले औचित्य र आवश्यकताका आधारमा संविधान संशोधन गर्न सकिने बताएका छन्। अल ट्रिजिज अन दि
कन्स्टिट्युसन्स अफ नेपाल 2015 पुस्तक विमोचन कार्यक्रममा प्रधानमन्त्री ओलीले स्थिरता र स्थायित्वका नाममा संविधान संशोधन नरोकिने बताएका हुन्। व्यावहारिक रूपमा संविधान अपूर्ण रहेको देखिएमा संविधानको संशोधन गर्न सकिने उनको भनाइ छ। जनताको आवश्यकता र समयको माग अनुसार परिवर्तनको गतिलाई अगाडि बढाउन पनि संशोधन आवश्यक पर्न सक्ने प्रधानमन्त्री ओलीले बताएका छन्। केही व्यवहारका क्रममा भोलि गएर अपूर्णता पनि देखिएला। जनताको आवश्यकतालाई समयको माग अनुसार परिवर्तनको गतिलाई अगाडि बढाउनका लागि न्याय समानता वा विकासलाई यथोचित ढङ्गले परिमार्जन गर्न संविधान संशोधन हुन आवश्यक पर्न सक्छ। त्यस्तो परे भने संविधान संशोधन हुन्छ। यो अपरिवर्तनशील र असंशोधनीय चिज हो। स्थिरता र स्थायित्वका नाममा अपरिवर्तनशील विषय होइन प्रधानमन्त्री ओलीले भने। संविधान दिवसको पूर्व सन्ध्यामा प्रधानमन्त्री ओलीले प्रणालीगत संरचनागत र कानुनी पक्षका हिसाबले पनि जनता र देशको आवश्यकता अनुसार संशोधन गर्न सकिने बताएका छन्। उनले आवश्यक देखिएमा संविधान संशोधनका लागि सबै तयार हुनुपर्ने समेत बताएका हुन्। उनले भने संविधान संशोधनका लागि हामी सबै खुल्ला दिमाग राखेर बिना भकाउ तयारी रहनुपर्छ। पाँचौँ संविधान दिवसको अघिल्लो दिन प्रधानमन्त्री ओलीले 646 पृष्ठको अ ट्रिटिज अन दि कन्स्टिट्युसन्स अफ नेपाल 2015 पुस्तक विमोचन गरेका हुन्। जनकपुर कुर्था जयनगर चल्ने 200 ट्रेल आज जनकपुर स्टेसन आइपुगेको छ। शुक्रबार दिउँसो रेल जनकपुर आइपुगेको हो। जयनगरबाट बिहान हिँडेको रेल को 200 जनकपुर आइपुगेको छ। लामो समयको प्रतीक्षापछि आउन लागेको रेल सेट हेर्न जनकपुरवासीको ठुलो घुइँचो लागेको थियो। भारतको सरकारी कम्पनी कोंकण रेलवे कर्पोरेसनसँग खरिद सम्झौता गरी ल्याइएको यो रेलमा 5 डिब्बा रहेका छन्। यो रेलमा एकैपटक 1300 जनाले यात्रा गर्न सक्ने बताइएको छ। यो नेपालकै स्वामित्वमा रहेको रेल हो। रेल विभागका महानिर्देशक बलराम मिश्रका अनुसार रेल सञ्चालनको तयारी तीव्र रूपमा भइरहेको छ। उनले भने तयारी हुँदैछ, गाडी जस्तो होइन, भोलि नै चलाइहाल्नका लागि कम्तीमा 1 महिनाभित्र चलाउने हाम्रो कोसिस रहेको छ। रेल हेर्न बिहान 8 बजेदेखि नै स्टेसन आइपुगेको जनकपुरका विजय मस्तरले बताएका छन्। उनले भने रेल चल्ने कयौँ मिति फेल भए तर आज रेल आउन लागेको थाहा पाएपछि खुसी लागेको छ। रेल कहिलेदेखि औपचारिक रूपमा सुचारु हुने मिति तय भएको छैन। यद्यपि दशैँ अघि नै रेल सञ्चालन गर्ने तयारी रेलवे विभागले गरिरहेको छ। रेलको उद्घाटन प्रधानमन्त्री केपी शर्मा ओलीले गर्ने बताइएको छ। रेल चलाउन धेरै जनशक्ति आवश्यक पर्ने भएकाले भारतबाट 26 प्राविधिक जनशक्ति करारमा ल्याउने भनिएको छ। त्यति मात्रै होइन, नेपालका पनि झन्डै 200 जनशक्ति करारमा भर्ना गर्नुपर्ने हुन्छ। तर अहिले 129 जनशक्ति भर्नाका लागि केही दिन अघि मात्रै विज्ञापन मार्फत भर्ना खुलेको छ। रेल चलाउन झन्डै 250 कर्मचारीको आवश्यक पर्छ। यी सबै तयारी पुरा नहुन्जेलसम्म रेल चल्ने छैन। भारतबाट ल्याइएको रेल सुरक्षाका लागि भारतीय पक्षकै सुरक्षाकर्मी खटिने रेलवे विभागले जनाएको छ। रेल डिजेल इलेक्ट्रिफाइड मल्टिपल युनिट प्रविधिबाट चलाउन लागि हो। यो रेल डिजेलबाट निस्कने बिजुलीबाट चल्छ। सन् 2014 लिक मर्मतको काम सुरु भएको थियो। यसअघि नेपालमा कोइलाबाट चल्ने रेल सञ्चालन भएको थियो। लामो समयदेखि हवाई सेवा खुलाउनुपर्छ भन्दै पटक पटक सरकारलाई दबाब दिँदै आन्दोलनमा उत्रिने चेतावनी दिएका हवाई सञ्चालकहरू सरकारले उडान अनुमति दिएसँगै बार्गेनिङमा उत्रिएका छन्। सरकारले सम्पूर्ण मापदण्ड पुरा गरेर असोज 1 गतेदेखि सञ्चालन गर्न अनुमति दिएको थियो। तथापि मापदण्ड अनुसार नै सञ्चालन गर्न पाउनुपर्ने माग गर्दै आएका वायु सेवा सञ्चालकहरू पुनः अर्को मागसहित उडान नचलाउने निर्णयमा पुगेका छन्। वायु सेवा सञ्चालक सङ्घले विज्ञप्ति नै जारी गरेर 100% यात्रु बोक्न पाउनुपर्ने माग राख्दै सञ्चालन नगर्ने निर्णय गरेको छ। सरकारले 50% मात्रै यात्रु बोक्न पाउने निर्णय गरेपछि विरोधमा उत्रिएका हवाई सञ्चालकहरू सञ्चालन खर्च समेत नआउने भएकाले 100% नै यात्रु बोक्न पाउनुपर्ने माग गर्दै आएका छन्। सङ्घका प्रवक्ता योगेन्द्र राज कण्डेलले मागप्रति सरकारले अझै कुनै प्रतिक्रिया नदिएको हुनाले उडान गर्ने नगर्ने अन्यलमा नै रहेको बताएका छन्। कडेल हवाई उडानमा कम्तीमा पनि 75% यात्रु नभई उडान खर्च समेत नआउने बताउँछन्। उनले भने 6 महिनासम्म ठप्प रहँदा वायु सेवा थलिएका छन्। अझ 75% यात्रु भए पनि बल्ल उडानको खर्च उठाउन सकिन्छ। बाँकी 25% मात्रै हो हामीले पाउने नाफा। अब सरकारले खर्च पनि नउठ्ने गरी उडान सुरु गर भनेपछि आफ्नो खुट्टामा बन्चरो
किन हाने हामी उनले भने पहाडी र हिमाली क्षेत्रमा मात्रै हवाई उडान सञ्चालन गर्दा अन्य समयको भन्दा यात्रु अवश्य घट्ने हुँदा पहाडी र हिमाली क्षेत्रबाटै सञ्चालन खर्च उठाउन हम्मे पर्छ अझ आधा मात्रै यात्रु बोक्दा थप घाटामा जाने भन्दै सरकारको निर्णय कदापि मान्य नहुने संघको अडान रहेको छ यद्यपि संघले निर्णय सच्याउन पर्यटन मन्त्रालयले आग्रह गरेको छ भने आइतबारसम्ममा सरकारी निर्णय आउने कडेलले बताएका छन् सङ्घले विश्व स्वास्थ्य संगठनको सम्पूर्ण मापदण्ड पूरा गरेर सञ्चालन गर्ने बताइएको छ जबकि संगठनले सामाजिक दूरी कायम राख्नुपर्ने कुरालाई प्रमुख मान्दै आएको छ यता हवाई व्यवसायीहरू भने सामाजिक दूरी कायम गर्न नसके पनि चार तहमा कन्ट्राक्ट टेस्टिङ सेनिटाइजर मास्क उपलब्ध गराएर सञ्चालन गर्दा संक्रमणको कुनै खतरा नहुने दावी गर्दै आएका छन् नेपालमा बिजुलीबाट लामो दूरी बिमा चल्ने मिनिबस सञ्चालनमा आएको छ श्री भवलक्ष्मी इन्भेस्टमेन्ट कम्पनी प्रालीले पहिलोपटक लामो दूरी अर्थात् काठमाडौँबाट रामेछापको सदरमुकाम मन्थलीसम्म दैनिक रूपमा सञ्चालनमा ल्याएको सो मिनिबसको आज एक समारोहबीच पूर्व प्रधानमन्त्री एवं नेकपाका वरिष्ठ नेता माधव कुमार नेपालले शुभारम्भ गरेका छन् कोटेश्वरबाट आज दुईवटा मिनिबस मन्थलीतर्फ प्रस्थान गरेका छन् सो अवसरमा उनले आयातित इन्धन डिजेल र पेट्रोललाई विस्थापित गरी स्वदेशी विद्युतबाट सवारी साधन सञ्चालन गर्दा वातावरणीय स्वच्छता कायम हुनुको साथै राष्ट्रिय अर्थतन्त्रमा समेत महत्त्वपूर्ण योगदान हुने बताएका छन् उनले विद्युतलाई व्यावसायिक प्रयोजनमा उपयोग गर्न सकिए भोलिका दिनमा विद्युत खपतको समस्या नरहने र आयातित इन्धनको निर्भरता कम गर्न सक्ने बताएका छन् विश्वका अधिकांश मुलुकहरूले विद्युतीय सवारी साधनलाई प्राथमिकता दिएको अवस्थामा विद्युतीय सवारी साधनलाई कर लगाउन उपयुक्त नभएको भन्दै पूर्व प्रधानमन्त्री नेपालले यस्ता सवारीलाई प्रोत्साहन पुग्ने गरी नीतिगत व्यवस्था गर्न सरकारसँग आग्रह गरेका छन् बस 20 सिट क्षमता रहेको ती मिनिबस एनबी ग्रिन टेक इन्टरनेसनल प्रालीले चिनबाट भित्राएको हो कम्पनीका प्रबन्ध निर्देशक नेम कृष्ण मानन्दरका अनुसार मिनिबसमा 86 किलोवाट घन्टा लिथियम ब्याट्री पिक पावर 110 किलोवाटको इलेक्ट्रोनिक मोटर एयर कन्डिसनर मोबाइल चार्जर एयर ब्यागका साथै आरामदायी फोल्डिङ सिट रहेका छन् गाडीको अधिकतम गति 110 किलोमिटर प्रति घन्टा रहेको उनले जानकारी दिएका छन् बस सञ्चालक कम्पनी भावलक्ष्मी निर्देशक ऋतुप्रसाद चौलागाईले यस्ता किसिमका बिजुली बसले वातावरण संरक्षणमा योगदान गर्नुको साथै आफ्ना आफ्नै देशमा उत्पादित बिजुलीको खपत भए आयातित इन्धनको समेत प्रतिस्थापन गर्ने बताएका छन् अमेरिकाको राष्ट्रपति पदका उम्मेद्वार जो बाइडेनले आफूले खोप र वैज्ञानिकहरूलाई विश्वास गर्ने तर अमेरिकी राष्ट्रपति डोनाल्ड ट्रम्पलाई विश्वास नगर्ने बताएका छन् राष्ट्रपति ट्रम्पले कतिपय अवैज्ञानिक अव्यवहारिक र अस्वाभाविक कुरा गरेको र त्यस्ता कुरामा विश्वास गरेको भन्दै उनले आलोचना पनि गरेका हुन् उनले ट्रम्पका धेरै गलत भूमिकाले अमेरिका र अमेरिकीहरूलाई क्षति पुगेको भन्दै ट्रम्पलाई विश्वास नगर्न पनि आह्वान गरेका छन् अमेरिकाको आगामी राष्ट्रपति निर्वाचनमा प्रतिस्पर्धी ट्रम्प र बाइडेनले कोरोना भाइरसको नियन्त्रण त्यसका लागि गर्ने प्रयासका विषयलाई लिएर मतदाताको मन जित्ने प्रयास गरिरहेका छन् बाइडेनले कोरोना भाइरस विरुद्धको खोपमा ट्रम्पले राजनीति गरेको हुन सक्ने आशंका पनि गरेका छन् सार्वजनिक स्वास्थ्य विज्ञहरूसँग कोरोना भाइरसको नियन्त्रण र त्यसका लागि गर्नुपर्ने र गर्न सकिने कामको बारेमा परामर्श गरेपछि यस्तो बताएका हुन् उनले भने मैले वैज्ञानिकहरूलाई विश्वास गर्छु मैले खोपमा विश्वास गर्छु तर म डोनाल्ड ट्रम्पलाई विश्वास गर्दिन उनले अमेरिकी नागरिकहरूले पनि आफूले जस्तै वैज्ञानिकहरू र खोपमा विश्वास गर्ने ट्रम्पलाई विश्वास नगर्ने दावी गरेका छन् नेपाल विशेषको विशेष प्रस्तुति खबर विशेष आजलाई यति नै भोलि पुनः उपस्थित हुनेछौँ त्यतिन्जेलसम्मका लागि बिदा दिनुहोस् नमस्कार